नेता कार्यकर्ताहरूलाई हामी आह्वान गर्न चाहन्छौँ, आउनुहोस् बहस गरौँ, के हो समाजवाद भने, कसरी पुगिन्छ समाजवाद, समाजवादमा पुग्ने बाटो के हो, त्यसबारेमा हामी बहस गर्न चाहन्छौँ, खुल्ला बहस। हामी टुडी खेलमा चाहिन्छ भने टुडी खेलमा बहस गर्न तयार आउनुहोस्। जनतालाई भ्रममा पारेर, भ्रमका खेती गरेर, विभिन्न किसिमका गुट खडा गरेर मान्छेलाई अनेक खालका चाहिँ त्यो द्रव्य पिसाब बनाएर क्रान्ति गर्न सकिँदैन, भ्रान्ति छरेर क्रान्ति हुँदैन। त्यसैले नेकपा एकीकृत समाजवादी एउटा नयाँ उचाइमा आयो। हामीले महाधिवेशन सम्पन्न गर्यौँ, दसौँ महाधिवेशन। यो दसौँ महाधिवेशन सहमति, एकता र अग्रगतिको महाधिवेशन। तपाईँहरू यो महाधिवेशनमा पनि व्यापक प्रतिस्पर्धा हुन्छ कि एक आपसमा भन्ने आम रूपमा एउटा चासो थियो, कार्यकर्ताहरूमा चिन्ता थियो, बाहिरी शक्तिहरू भिडन्त गरून् भन्ने चाहन्थ्यो। अनेक ढङ्गले यदि कमेडहरू अहिले पनि सम्झना गर्नुहोस्, जो प्रतिनिधि भएर आउनुभएको थियो, यदि महाधिवेशनमा नै हामीले निर्वाचनको प्रक्रिया अप्नाएको भए यो सन्देश सभा पनि हुन्थ्यो कि हुँदैन, शङ्का छ। त्यस कारणले अनेकन फ्याक्टरहरूलाई ध्यानमा राखेर हामीले सहमतिका साथ अगाडि बढ्यौँ। सहमति नै यो महाधिवेशनको म्यान्डेट हो, त्यो म्यान्डेटले हामीले ठिक ढङ्गले पालना गर्दै अगाडि बढ्नुको विकल्प छैन, थिएन। तर हामीले केही कमजोरीहरू गर्यौँ। केन्द्रीय कमिटी हामीले 344 बनायौँ, कतिजनाबाट 1847 1847 चित्त बुझाएर हामीले 344 केन्द्रीय कमिटी बनाउन सक्यौँ, महारथ हासिल गर्यौँ। यो बहादुरी हो, यो पराक्रम हो, तर दुःखको कुरा 344 21 पदाधिकारीहरू चाहिँ हामीले सहमति गर्न सकेन। यो पराक्रमको विरोधी कुरा हो कि है, विचार गर्नु। टाउको दुख्यो भने हामी सिटामोल खान्छौँ। अघि एकजना साथीले यहाँ बडो राम्रो योगा देखाउनु, शरीर बिग्रिन थाल्यो भने योगा गर्यो भने ठिक हो, मन बिग्रिन थाल्यो भने ध्यान गर्यो भने ठिक हो,